मध्य पहाड़ी पुष्पला लोकमार्ग को अछाम क्षेत्र में काम पूरा भएको छ। आयोजना कार्यालय का अनुसार अछाम क्षेत्र में 107 किलोमीटर सड़क कालोपत्र को काम पूरा भएको हो। विनायक क्षेत्र में मात्र सड़क को काम पूरा भएको छैन। कालोपत्र को काम पूरा भए पनि बाँकी गर्न बाँकी काम नसकेको हो। 107 किलोमीटर सड़क कालोपत्र को काम गरेर निर्माण कम्पनीहरूले सकेका हुन्, तर सड़क डिविजन कार्यालयलाई हस्तान्तरण गरिएको छैन। अछाम खण्डमा मंगलचेनदेखि ठाटीखाँदसम्मको 17 किलोमीटर सड़क शर्मा चन्द्रा एन्ड वसन्त दिवा जेभीले कालोपत्रे गरेको छ। बेलखेतदेखि विनायकको 15 किलोमिटरको काम पूरा भएको छ। कैलाश खोला बयलपाटा खण्डमा 11 किलोमिटरको काम पूरा भएको छ। विनायक ठाडीदेखि 17 किलोमिटरको आयोजनामा कार्यालयका इन्जिनियर वीरेन्द्र भट्टराईले अछाम क्षेत्रको सडक निर्माणको काम पूरा भएको बताएका छन्। आयोजनाका लागि चारवटै खण्डमा गरी कुल 1,17 करोडमा 2073 वैशाख 16 गते सम्झौता भई काम सुरु भएको थियो। 2067 वैशाख 76 वैशाख 16 गतेसम्म कालोपत्रे सक्ने लक्ष्य रहेको यो आयोजनाको अछाम खण्डमा विनायक ठाटीखाँड बाहेक 3 खण्डको काम पूरा भएको हो। सत्र किलोमिटरको ठाँटीखाँट मंगलसेन खण्डमा भ्याट सहित 33 करोड लागतमा शर्मा चन्द्रा एन वसन्त दिवा जेभीले काम गरिरहेको छ भने 17 किलोमिटरकै विनायक ठाँटीखाँट खण्डमा 33 करोड लागतमै अनक लुम्बिनी राजेन्द्र जेभीले काम गरिरहेको छ। यस्तै बेलखेत विनायकको 15 किलोमिटर खण्ड 29 करोड लागतमा गङ्गोत्री ओसिस जेभीले काम गरिरहेको छ भने 11 किलोमिटरको कैलाश खोला बयलपाटा खण्डमा लामा पियस जेभीले 22 करोड लागतमा काम गरिरहेको छ। सडक हस्तान्तरण डिभिजनलाई भएको छैन। पहिरोले भत्किएको सडक मर्मत नभएको हो। क्याबिन लगाउनु छ, आयोजनाले नै मर्मत गर्नुपर्ने हो, तर मर्मतका लागि ठेक्का भएको छैन। मङ्सिरमा ठेक्का सम्झौता हुने आयोजना कार्यालयले बताएको छ।